नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। कञ्चनपुर प्रशासनद्वारा अत्यावश्यक कामकाज बाहेक नेपाल भारत आवागमनमा रोक। ओमिक्रोन फैलिँदा पनि स्थानीय तहले पूर्व तयारीमा ध्यान दिन सकेनन्। रुकुम पश्चिममा फोन तथा 4G नेटवर्क समस्याका कारण सेवाग्राही मारमा। गत महिनाको हिमपातले निम्ति आएको समस्या अझै समाधान भएन। रानीघाट स्थित भेरी नदीमा निर्माणाधीन पक्की पुल ठेकेदारको लापरवाहीका कारण 9 वर्षदेखि अलपत्र। तत्काल आवश्यक कदम नचाले आन्दोलन गर्ने स्थानीयको चेतावनी। र सुनसरी मोरङ सिंचाई आयोजनाको बाँधको निर्माणमा स्थानीयको अवरोध। खेती योग्य जमिन कटान गर्नुका साथै मानव बस्ती समेत जोखिममा परेको गुनासो। आजको प्रदेश समाचार सुरु गरौँ कोरोना नियन्त्रणका लागि नेपाल भारत आवागमनमा रोक लगाइएको समाचारबाट। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ़िरहेको अवस्थालाई मध्यनजर गरी कञ्चनपुर प्रशासनले कडाई गरेको छ। कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डेको संयोजकत्वमा बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले अर्को आदेश जारी नभएसम्मका लागि अत्यावश्यक कामकाज बाहेक नेपाल भारत आवागमनमा रोक लगाउने निर्णय गरेको हो। अत्यावश्यक कामले आवागमनमा कुनै पनि गर्नै पर्ने भए सोसँग सम्बन्धित आवश्यक कागजात र कोभिड विरुद्धको खोप लगाएको कार्ड अनिवार्य देखाउनु पर्नेछ। यस्तै विवाह व्रतबन्ध जस्ता कार्य गर्दा 25 जना भन्दा कम व्यक्तिहरूको सहभागिता रहने गरी गर्न पाइने र नित्य धार्मिक पूजा प्रार्थना बाहेकका अन्य धार्मिक भेला तथा कार्यक्रमहरू गर्न नपाइने भएको छ। एम्बुलेन्स सेवा प्रदायक संस्थाहरूलाई आफूले सञ्चालनमा ल्याएका एम्बुलेन्सहरूमा अनिवार्य रूपमा GPS राख्न लगाउने निर्णय पनि गरिएको प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डेले जानकारी दिएका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले गरेका निर्णय सबै सुरक्षा निकाय लगायत सरोकारवाला निकायहरू र सङ्घ संस्थाहरू समन्वयात्मक रूपमा परिचालन नभई कार्यान्वयन नगर्ने समेत निर्णय भएको छ। कञ्चनपुरमा प्रत्येक दिन कोरोना पोजिटिभको संख्या बढ्दै गएको छ भने जिल्ला प्रशासन कार्यालय, भीमदत्त नगरपालिका, कृष्णपुर नगरपालिका, महाकाली अस्पतालमा गत सातादेखि नै अत्यावश्यक काम बाहेकका सेवा बन्द गरिएका छन्। विगत 1 महिनाको अवधिमा करिब 1000 बढी कोरोना संक्रमित भेटिएका छन्। अबको पालोमा कोरोना नियन्त्रणका लागि स्थानीय तह गम्भीर नबनेको समाचारतर्फ लागौं। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन समुदाय स्तरमा फैलिसकेको छ। यसअघि कोरोना विरुद्ध अभियान चलाएका स्थानीय सरकारले यसपटक भने गम्भीरताका साथ तयारी थालेका छैनन्। समुदाय स्तरमा भाइरस फैलिए पनि स्थानीय सरकारको चासोमा परेको छैन। एक रिपोर्ट। ओमिक्रोन कमजोर भाइरस भएको बुझाइमा नागरिकदेखि सरकारसम्म ढुक्क देखिएका छन्। ओमिक्रोन अघिल्ला भेरिएन्टभन्दा कमजोर भएको भन्दै स्थानीय सरकारको चासो नबढेको हो। यसअघि आइसोलेसनदेखि कन्ट्याक्ट ट्रेसिङलाई प्राथमिकता दिएका स्थानीय तह अहिले ढुक्क देखिएका छन्। प्रदेश नम्बर 1 को मुख्य व्यापारिक केन्द्र इटहरी रुगाखोकी लागेका र केही लक्षण मिल्ने बिरामीको परीक्षणमा 90% पोजिटिभ देखिएको इटहरी अस्पतालका डाक्टर शिवकुमार झाले बताए। उनका अनुसार परीक्षणपछि बिरामी घरैमा रेस्ट गर्ने गरेका छन्। संक्रमण फैलिने दर डेल्टा भेरिएन्टको भन्दा बढी भए पनि सिकिस्त हुनेको संख्या ज्यादै कम भएको उनको भनाइ छ। सबैतिर एन्टिजेन र PCR बन्द भए पनि इटहरी महानगरपालिकाले PCR र एन्टिजेनलाई निरन्तरता दिएको थियो र बीचमा थोरै एन्टिजेन र PCR भए पनि अहिले चाहिँ धेरै मात्रामा तपाईको 30, 35, 40, 50 जनासम्म हुने गरेको छ र जसमा पोजिटिभिटी रेट 80 पनि आएको छ। 25 जनाको गर्दाखेरि 20 जना पोजिटिभ आएको रिपोर्ट पनि देखिएको छ र इटहरीमा भयावह अवस्था आइसकेको अवस्थाको जानकारी गराउन चाहन्छु। इटहरीमा अहिले कोरोना संक्रमितको संख्या संख्यात्मक रूपमा कम देखिए पनि परीक्षणको तुलनामा उच्च छ। उपमेयर लक्ष्मी गौतमका अनुसार सचेतना जगाउने काम सुरु भएको छ। धेरैले खोप लगाएकाले उपमहानगरमा संक्रमण देखिएका जति सबै होम आइसोलेसनमा बस्ने गरेकाले सबैभन्दा महत्त्वपूर्ण औषधि नागरिक सचेतना नै भएको उनको भनाइ छ। यसलाई हिजो बिहान हाम्रो स्वास्थ्य समितिको मिटिङ बसेर के छ त यसको स्थिति भनेर समीक्षा गर्यौं।
खोप कार्यक्रमलाई हामीले अत्यन्तै तीव्र बनाएर चलाइरहेछौँ अहिले। तर त्यो खोप लगाउने ठाउँहरू नै कोभिडको चाहिँ जोखिम क्षेत्र बनेको पनि हामीले चाहिँ समीक्षा गरेका छौँ। संक्रमितको उपचार र संक्रमणको दर रोकथाममा नेपाल प्रहरीले विभिन्न स्थानमा तपाईँको मास्क खै भन्ने अभियान सञ्चालन गरे पनि स्थानीय तह र विभिन्न सामाजिक सङ्घ संस्थाले कुनै पनि प्रयास गरेका छैनन्। फिल्म हल, सार्वजनिक जमघट र विद्यालय मात्र बन्द भएको अवस्थामा अन्य व्यवसाय खुल्ला रहेका छन्। बिना रोकटोक बजार पसल खुला गरिएको छ, जसको कारण संक्रमणको दर उकालो लागिरहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा रुकुम पश्चिममा फोन तथा 4G नेटवर्क समस्याका कारण सेवाग्राही मारमा परेको समाचारतर्फ लागौं। रुकुम पश्चिममा फोन तथा 4G नेटवर्क समस्याका कारण सेवाग्राही मारमा परेका छन्। गत महिनाको हिमपात तथा पटक पटकको मौसम बदलीका कारण फोन सेवा र 4G नेटवर्क अवरुद्ध भएको छ। एक रिपोर्ट। सरकारले देशका 77 वटै जिल्लामा 4G नेटवर्क विस्तार गरिसकेको छ। अहिले ग्रामीण बस्तीका अधिकांश नागरिकको हात-हातमा मोबाइल छ, तर नेपाल टेलिकमको फोन तथा इन्टरनेटमा बेला बेला देखिने समस्याका कारण हरेक जिल्लाका सेवाग्राहीमा गुनासो बढ्दै गइरहेको छ। रुकुम पश्चिममा पनि यो समस्याका कारण यहाँका नागरिकले जिल्लाको टेलिफोन र 4G नेटवर्कको सेवा लिन नपाउँदा दैनिक कामकाज अस्तव्यस्त भएको बताउँदै आएका छन्। त्यस्तै कोभिडको तेस्रो भेरिएन्टका कारण हाल अनलाइन मार्फत हुने पठन पाठन तथा विभिन्न नेटवर्किङका काम पनि रोकिएको कतिपय सेवाग्राहीको भनाइ छ। केही दिनदेखि रुकुम पश्चिममा इन्टरनेट तथा फोनको समस्या छ। त्यो समस्याले गर्दा सबैभन्दा बढी चाहिँ अब मिडियाकर्मी देखि लिएर यो चाहिँ आज बलियो अब कोरोनाको लकडाउन पनि तयारी हुँदैछ। त्यसले गर्दा पढ्ने विद्यार्थीहरूलाई जो इन्टरनेटबाट भर्चुअल क्लासहरू लिने विद्यार्थीहरूलाई पनि समस्या छ। रुकुम पश्चिममा महिनौं दिनबाट राम्रोसँग भरपर्दो 4G नेटवर्क चल्न सकिरहेको छैन, जसका कारण पछिल्लो समय 4G नेटवर्क पहुँचमा रहेका सेवाग्राहीले विभिन्न सामाजिक सञ्जाल मार्फत नेपाल टेलिकमको सेवाप्रति प्रश्न गरिरहेका छन्। तर दूरसञ्चार रुकुम पश्चिमका प्रमुख कृष्ण प्रसाद शर्माले रोल्पाको राता माटा टावरमा परेको चट्याङका कारण फोन तथा 4G नेटवर्कमा समस्या आएको बताएका छन्। रातामाटा रिपिटर स्टेसनमा चट्याङ परेपछि त्यो कारणले गर्दाखेरि अहिले 4G नचलेको हो। प्राविधिक टोलीहरू पनि आएर त्यहाँ सामानहरू चेन्ज गर्नुभयो होइन। सामान चेन्ज गरिसकेपछि त्यो सामान अलिकति चाहिँ लाइसेन्स नमिलेको हुनाले त्यो अहिले चलेको छैन। आज पनि मैले त्यहाँ सिडिओ साहबसँग पनि कुरा गरेको छु र सिडिओ साहबले पनि कुरा गर्नुभएको छ र हामीले क्षेत्रमा पनि प्रदेश कार्यालयमा पनि पहल गरिराखेका छौँ। हामीले अस्तिदेखि पनि कुरा गरिराखेका हो। दूरसञ्चार प्राधिकरण रुकुम पश्चिम मार्फत हाल जिल्लाभर 10 वटा रिपिटर टावर मार्फत फोन तथा 4G नेटवर्क विस्तार गरिएको छ, तर नेपाल टेलिकमको 4G नेटवर्क र इन्टरनेट सेवा भने सुस्त अवस्थामा रहेको छ। रुकुम पश्चिमबाट भरत सनको रिपोर्ट। अबको पालोमा कर्णाली प्रदेशलाई लुम्बिनी प्रदेशको बर्दिया जिल्ला जोड्ने पुल 9 वर्षदेखि अलपत्र परेको समाचारतर्फ लागौं। कर्णाली प्रदेशलाई लुम्बिनी प्रदेशको बर्दिया जिल्ला जोड्ने सबैभन्दा छोटो मार्गका रूपमा भुरी गाउँ तेलपानी सडक निर्माणलाई सरकारले अघि सार्यो। त्यही सडक खण्डको बहाराताल गाउँपालिका र वीरेन्द्रनगर नगरपालिकाको सिमानामा पर्ने रानीघाट स्थित भेरी नदीमा निर्माणाधीन पक्की पुल ठेकेदारको लापरवाहीका कारण 9 वर्षदेखि अलपत्र अवस्थामा छ। एक रिपोर्ट। पुल निर्माणका लागि सडक डिभिजन कार्यालय सुर्खेत र पप्पू मल्ल जेवी कन्स्ट्रक्सनसँग आर्थिक वर्ष 2068-69मा सम्झौता भएको हो। पुलको दुवैतर्फ र नदीको बीचमा पिल्लर ठडाइएको छ, तर 3 वर्षमा सक्नुपर्ने पुल निर्माणको 9 वर्ष बित्दा पनि अलपत्र छ। निर्माण व्यवसायीले विभिन्न बहाना बनाउँदै अलपत्र छाडेपछि छिटो सक्नुपर्ने माग राख्दै बाराहा तालका नागरिकहरू सरकारी निकाय धाउन थालेका छन्। विशेष गरी हाम्रो माग भनेकै अब यो 10 वर्षसम्म अल्पत्र अवस्थामा रहेको पुललाई छिटोभन्दा छिटो सुचारू गर्ने भन्ने मात्रै हो होइन। अरू हाम्रो चाहिँ प्रक्रिया यो भन्ने या ऊ भन्ने कुनै पनि बहानाबाजी हामीलाई चाहिएको छैन। पुलको काम सुरु हुनु पर्यो भन्ने मात्रै हो। त्यसका लागि हामी आएको छौँ। सरकारका निकायहरूमा सबै ठाउँमा हामीले भन्ने गर्यौँ, तर पनि यो सुन्नाइ भएन। त्यसपछि हामीले चाहिँ त्यो साबिक हरिहरपुरमा त्यो भुरी गाउँ तेलपानी सडक जो छ त्यो चाहिँ अहिले 10 वर्षसम्म पुल अलपत्र पर्यो र यो 21औं शताब्दीसम्म आइपुग्दा पनि हामी नेपाली जनताले जहाँ कि टाउको नाम्लो
छुटेको छैन र अहिलेको हाल बराको 1 र 2 कर्णाली प्रदेशको राजधानीसँग जोडिएको यो पुलको कारणले गर्दाखेरि एकदमसँग अहिलेसम्म हामीले शास्ति बेहोरेका छौँ। नदीको बीचमा निर्माण हुने पुलको पिलर बस्ने जगमा चट्टान भएकोले डिजाइन नै बदल्नु पर्ने अडानमा निर्माण व्यवसायी छ। तर सडक डिभिजन कार्यालयले रिडिजाइन दिन तयार रहेकोले समयमै काम सक्न ताकेता गर्दा हाल निर्माण व्यवसायी सम्पर्कमा छैनन्। यो वेल फाउन्डेसनलाई चाहिँ पाइल फाउन्डेसनमा कन्भर्ट गरेर एउटा डिजाइन चाहिँ नि पेश भएको अवस्था चाहिँ छ। अब पटक पटक लेखेका पनि छौँ होइन, चाहिँ उहाँहरू चाहिँ सम्पर्कमा आइरहेको अवस्था छैन। अब त्यो भएको हुनाले अब सम्पर्कमा नआएपछि त अब हामीले चाहिँ अब ठेक्का सम्झौता अनुसार कारबाही गर्नै पर्छ। निर्माण व्यवसायीको लापरवाहीका कारण नदी पारीका 4 वडाका नागरिकहरूले वर्षौंदेखि सदरमुकाम वीरेन्द्रनगर आवतजावतका लागि जोखिमको यात्रा गर्न बाध्य रहेका छन्। बाराहतालको रानीघाट, पागमा र तरङ्गामा मात्रै झुलुङ्गे पुल निर्माण गरिएको छ। तर यी पुलमा पुग्न बस्तीहरूबाट 2-3 घण्टासम्म हिँड्नुपर्ने बाध्यता छ। पुल निर्माणको काम सुरु नगरे आन्दोलनमा उत्रिने चेतावनी स्थानीयले दिएका छन्। सुर्खेतबाट अप्सरा विष्टको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा सुनसरी मोरङ सिंचाई आयोजनाको बाँधको निर्माणमा उदयपुरका स्थानीयले अवरोध गरेको समाचारतर्फ लागौं। सुनसरी मोरङ सिंचाई आयोजनाको बाँधको निर्माणमा उदयपुरका स्थानीयले अवरोध गरेका छन्। आयोजनाको बाँध निर्माणले उदयपुरको बेलकान नगरपालिका 4वटा वडामा खेतीयोग्य जमिन कटान गर्नुका साथै मानव बस्ती समेत जोखिममा परेको भन्दै अवरोध गरेका हुन्। एक रिपोर्ट। उदयपुरको बेलका नगरपालिका र सुनसरीको बराहा क्षेत्र नगरपालिकाबाट बग्ने सप्तकोशी नदीमा सुनसरी मोरङ सिंचाई आयोजनाको बाँध छ। सोही आयोजनाले पानी लैजाने निर्माण गरेको बाँधका कारण उदयपुरको क्षेत्रमा सप्तकोशी नदीको कटान बढ्दै गएको छ। अहिले पानी आयोजनाले बाँध निर्माण गरिरहेको छ, जुन बाँधका कारण कटान बढ्ने भन्दै स्थानीयले अवरोध गरेका छन्। त्यो बाँधलाई रोक्नको लागि हामी जे पनि गर्न तयार छौँ भनेर हामीले मौखिक सुझाव दिएर आइसकेका छौँ र यसलाई अझ हामीले चाहिँ अब आवश्यकता परेको खण्डमा विधिहरूमा सङ्घर्ष समिति गठन गरेर सङ्घर्ष समितिद्वारा पनि हामी आन्दोलित हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी एकदमै चिन्तित छौँ हाम्रो ठाउँको लागि। स्थानीयहरूले उक्त सिँचाइ आयोजनाले निर्माण गर्न लागेको बाँध तत्काल रोक्न माग गरेका छन्। सिँचाइ आयोजनाकै बाँधको कारण अहिले सप्तकोशीले धार पनि परिवर्तन गरेको छ, जसको कारण उदयपुरको क्षेत्रमा वर्षेनी कटान बढ्दै गएको छ। 2वटा स्पर बाँध्न लागेको छ। त्यो स्परले गर्दाखेरि पहिले नै पनि 3-4वटा स्परले गर्दाखेरि तपाईँको यो बाँधेर अहिले यो खेतीयोग्य जमिन 100 बिघा चाहिँ तपाईँको नष्ट भइसकेको छ। अझै त्यही ठाउँमा त्यसकै जस मुनि अहिले लाउन लागेको छ। त्यसले अझै त्यहाँ लगायो भने चाहिँ तपाईँको अझ धेरै तपाईँको यो बेलाका नगरपालिकाको 8 नम्बर 9 नम्बर 2 नम्बर 1 नम्बर यो धेरै कटान गरेर जोखिम मानव बस्तीलाई पुरै जोखिम गर्ने अवस्था छ। यो जसरी पनि रोकिनुपर्छ। उदयपुरतर्फको खेतीयोग्य जमिन कटान हुनुको साथै भोलिका दिनमा मानव बस्ती समेत जोखिममा पर्ने प्रश्न छ, जसको कारण आयोजनाले सोही क्षेत्र बाँध निर्माण गर्ने हो भने उदयपुरको क्षेत्रमा नदी कटान कम गर्न अर्को बाँध निर्माण गर्नुपर्ने स्थानीयको माग छ। त्यहाँ लागेपछि चाहिँ अन्तिममा त्यो तलपट्टिको जुन चाहिँ ठुलो एउटा तार परेको हाम्रो खेत छ होइन, त्यहाँनिर स्थानीय सबैजनाको छ, त्यहाँनिर धेरैजना खेर त्यो चाहिँ सिधै असर पर्ने कारणले गर्दाखेरि हामीले चाहिँ यो जसरी हुन्छ यो कि चाहिँ रोक्नु पर्यो, होइन भने त्यहाँनिर अप्सनमा पहिला बाँध बाँध्नु पर्यो, त्यसपछि यहाँ पनि बाँडिनुपर्छ भन्ने हाम्रो माग हो। सुनसरी मोरङ सिँचाइ आयोजनाले सुनसरी र मोरङ जिल्लामा करिब 68,000 हेक्टर खेतीयोग्य जमिनलाई सिँचाइ सुविधा पुर्याउँदै आएको छ। उता सिँचाइको सुविधा पुर्याए पनि यता उदयपुरका जनता कटानको मारमा परेका छन्, जसको कारण उताको सिँचाइ सुविधामा अवरोध नगरिकन उदयपुरको नदी कटान रोक्नुपर्ने टड्कारो रूपमा देखिएको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनको लागि उदयपुरबाट विदुर कटुवालको रिपोर्ट। अन्तमा इलामका चुलाचुली गाउँपालिकाले सडक स्तरोन्नतिलाई प्राथमिकतामा दिएको समाचारतर्फ लागौं। इलामको चुलाचुली गाउँपालिकाले सडक स्तरोन्नति र कालोपत्रे गर्ने कामलाई प्राथमिकतामा राखेको छ। नयाँ ट्र्याक खोल्ने योजना बन्द गरी धुले सडकलाई
ग्राभेल गर्दै आएको गाउँपालिकाले चालु आर्थिक वर्षबाट कालोपत्रे गर्ने कामलाई प्राथमिकतामा राखेको हो। एक रिपोर्ट। दक्षिण इलामको चुलाचुली गाउँपालिकाले सडक कालोपत्रेलाई प्राथमिकता दिएको छ। समथर भूभाग रहेको चुलाचुली भित्रका प्राथमिकता प्राप्त धुले सडकहरू ग्राभेल गर्ने काम सकेपछि गाउँपालिकाले सडक कालोपत्रे गर्ने नीति लिएको हो। वडा नम्बर 1 देखि 6 सम्म जोड्ने चुलाचुली मार्गसँगै झापाबाट चुलाचुली जोड्ने पालिका स्तरीय सडक कालोपत्रे गर्ने काम अहिले धमाधम भइरहेको छ। प्रशासनिक सेवाका दिन आवश्यक भौतिक पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगेकाले सडक कालोपत्रेले प्राथमिकता पाएको प्रमुख प्रशासकीय अधिकृत सुभाष श्रेष्ठले बताए। 2 वर्षभित्रमा धेरै बाटोहरू हामी कालोपत्री गर्ने अभियानमा छौँ। यही वर्ष नि हामी बहुवर्षीय योजनाको रूपमा 12 देखि 15 किलोमिटर भनौँ न, सकेसम्म 15 किलोमिटर अथवा नभए पनि हामी 10-12 किलोमिटरसम्म चाहिँ बहुवर्षीय कालोपत्री योजनाको हामी अगाडि बढ्दैछौँ। पहिलो चरणमा ओडाबाट गाउँपालिकाको केन्द्र जोड्ने सडकको कालोपत्रे गरिनेछ। इलाम झापाको सीमावर्ती क्षेत्रदेखि चुलाचुली गाउँपालिकाको केन्द्र जोड्ने सडक कालोपत्रेको काम अहिले अन्तिम चरणमा पुगेको छ। चालु आर्थिक वर्षमा गाउँपालिकाको केन्द्रबाट ओडा जोड्ने 15 किलोमिटर सडक कालोपत्रे भइसक्नेछ। सडक कालोपत्रेका लागि प्रदेश र संघीय सरकारको सम्पूरक कोषमा गाउँपालिकाले थप गरी बहुवर्षीय ठेक्का सम्झौता गर्दै आएको छ। जनप्रतिनिधि निर्वाचित भएपछि 4 वर्षमा धुले सडकहरूलाई ग्राभेल गर्ने काम सकिएकाले कालोपत्रे गर्ने काम थालिएपछि जनताले पूर्वाधारमा परिवर्तनको अनुभूति पाएको गाउँपालिकाका अध्यक्ष प्रदीप चन्द्र राईले बताए। जतिखेर हामी निर्वाचित हुनुभन्दा अगाडि जहाँनेरि हामी आफै हिँड्न अथवा जनताहरू चुलाचुलीवासीहरू हिँड्नलाई विद्यालयका विद्यार्थीहरू हिँड्नलाई अप्ठ्यारो थियो भने अहिले त्यो स्थिति छैन। र त्यो बेला चाहिँ हामी धुलोमा हिँड्नु पर्थ्यो भने अहिले प्राय गरेर बाटोहरू हामीले ग्राभेल गरिसकेका छौँ। सडक कालोपत्री गर्न आवश्यक ढुङ्गा गिटी चुलाचुली भित्रकै खोलाहरूमा प्रशस्त पाइन्छ, जसले गर्दा पहाडी क्षेत्रको तुलनामा कालोपत्रे गर्ने खर्च कम लाग्ने गरेको छ। चुलाचुली गाउँपालिकाले सडक गुरुयोजना निर्माण गरी नयाँ ट्र्याक खन्ने काम बन्द गरी सडक स्तरोन्नति र कालोपत्रेलाई प्राथमिकता दिएको हो। इलामबाट नवीन ढकालको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कञ्चनपुर प्रशासनद्वारा अत्यावश्यक कामकाज बाहेक नेपाल भारत आवागमनमा रोक। ओमिक्रोन फैलिँदा पनि स्थानीय तहले पूर्व तयारीमा ध्यान दिन सकेनन्। रुकुम पश्चिममा फोन तथा 4G नेटवर्क समस्याका कारण सेवाग्राही मारमा। गत महिनाको हिमपातले निम्त्याएको समस्या अझै समाधान भएन। रानीघाट स्थित भेरी नदीमा निर्माणाधीन पक्की पुल ठेकेदारको लापरवाहीका कारण 9 वर्षदेखि अलपत्र। तत्काल आवश्यक कदम नचाले आन्दोलन गर्ने स्थानीयको चेतावनी। र सुनसरी मोरङ सिंचाई आयोजनाको बाँधको निर्माणमा स्थानीयको अवरोध। खेतीयोग्य जमिन कटान गर्नुका साथै मानव बस्ती समेत जोखिममा परेको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।